आज तपाईँको बिचमा हामी साई परिवारहरू, हामी साई परिवारमा हाम्रो परिवारको सदस्यहरूको दायित्व र कर्तव्यको विषयमा हामी परमेश्वरको वचनद्वारा हेर्नेछौँ है। यहाँ तपाईँले शीर्षक पाउनुहुन्छ होइन, अनि इसाई परिवारका सदस्यहरूको कर्तव्य है, ड्युटिज अफ क्रिस्चियन फ्यामिली मेम्बर्स होइन। किनभने हामी परमेश्वरका जनहरू, हामी परमेश्वरका जनहरू हौँ भने हाम्रो केही दायित्व छ, हाम्रो त दायित्व छ, पारिवारिक दायित्वहरू कर्तव्यहरू हुन्छ। बाउको एउटा दायित्व हुन्छ, आमाको एउटा दायित्व कर्तव्य, छोराछोरीको एउटा दायित्व र कर्तव्य हुन्छ। र त्यति मात्र होइन, तपाईँ जो परिवारमा एकल हुनुहुन्छ, एक्लै हुनुहुन्छ, मान्नुहोस् न, तपाईँ कतिजनाहरू चाहिँ आमा मात्रै विश्वासी हुनुहुन्छ, अथवा कतिको परिवारमा बुवा मात्रै विश्वासी हुनुहुन्छ, कतिको परिवारमा छोराछोरी मात्रै विश्वासी हुनुहुन्छ भने पनि उहाँहरूको पनि एउटा भूमिका हुन्छ, एउटा कर्तव्य हुन्छ, एउटा दायित्व हुन्छ। धेरै पटक हामी हाम्रो परिवारमा हाम्रो पारिवारिक दायित्व र कर्तव्य हामीले निभाइराखेका हुँदैनौँ। हामी साईहरू, हामी परमेश्वरका जनहरू चाहिँ जुन प्रकारले हामी साक्षी हुनुपर्ने हो, गवाही हुनुपर्ने हो, एउटा परिवारमा जो प्रार्थनाको वेदी खडा हुनुपर्ने हो, परिवारमा जो एकता हुनुपर्ने हो, परिवारमा जो मिलाप हुनुपर्ने हो, परमेश्वरमा त्यो परिवारमा परमेश्वरको उपस्थिति हुनुपर्ने हो, त्यो कुरा चाहिँ धेरै पटक हराइराखेको हुन्छ। जब परिवारमा परमेश्वरको उपस्थिति हराउँछ, परिवारमा अनि मिलाप हराउँछ, परमेश्वरबाटको त शान्ति हराउँछ, तब परमेश्वरबाटको आशिषहरू पनि हराउँछ। तब तनाव, चिन्ता, रोग, बिमारी, शैतानिक कुराहरू चाहिँ परिवारमा प्रवेश पाउँदछन्, जसले गर्दाखेरि तपाईँको परिवारलाई के गरेको हुन्छ, त्यसले छिन्न भिन्न बनाउँछ। धेरै इसाई परिवारहरू, मान्छे त इसाई त हो तर वास्तवमा त्यहाँ परमेश्वरको उपस्थिति छैन, प्रार्थनाको वेदी छैन, अनि परमेश्वरमा जुन परिवारका सदस्यहरूले प्रत्येक सदस्यको जो भूमिका हो, जो दायित्व हो, जो कर्तव्य हो, त्यो कुरा पुरा गरेको हुँदैन। त्यो कारणले गर्दाखेरि परिवार, क्रिस्चियन परिवार र अरू प्रभुलाई नचिन्ने मानिसहरूको परिवारमा खासै भिन्नता छैन। धेरै पटक यस्तो देखिन्छ कतिजनाको परिवारमा, कतिजनाहरूको परिवारमा देखिन्छ कि कोही मानिसहरू कतै मन्दिर गएका होलान्, गुम्बा गएका होलान्, कति चर्च जान्छन् होला, त्यो जाने ठाउँ मात्रै फरक हो, आराधना गर्ने कुराहरू मात्रै फरक हो, तर जीवनशैलीमा त्यो फरकपना देखिँदैन, त्यो दुर्भाग्य हो। तर परमेश्वरको वचनले तपाईँ र मलाई के भन्छ त त्यस विषयमा हामी आजको वचनद्वारा हेर्नेछौँ, ताकि हामी पूर्ण रूपमा परमेश्वरको समीपमा गएर उहाँको आशिषका छोराछोरी हुन सकौँ। म तपाईँलाई उत्पत्तिको एउटा पदबाट आजको वचनलाई अगाडि लैजान चाहन्छु। उत्पत्ति नौ अध्यायको एक पद, उत्पत्ति नौ अध्यायको एक पद तपाईँले पल्टाउनु पर्दैन, तपाईँले स्क्रिनमा हेर्नु हुँदा हुन्छ, तर तपाईँ एपिसी पाँच अध्यायमा बस्नुहोस्। एपिसी पाँच अध्यायमा बस्नुहोस्। बाइबलमा परिवारको बारेमा धेरै कुरा पाइन्छ, किनकि परमेश्वरको उद्देश्य नै परिवार बसाउनु थियो। त्यही कारणले परमेश्वरको सृष्टिको सुरुवातमै परमेश्वरले के गर्नुभयो, आदम र हप्पालाई बनाउनु भयो। उहाँले आदम र हप्पालाई, आदम र हप्पालाई बनाउनु भयो। आदमलाई मात्रै बनाएर राख्नु भएन, परिवार बसाउनुको लागि परमेश्वरले आदमको लागि एउटा सुहाउँदो पत्नी पनि बनाइदिनु भयो, पत्नी पनि बनाउनु भयो। र त्यसपछि अनि परमेश्वरले आदम र हप्पालाई फल्दै फुल्दै जाने आशिष दिनुभयो, त्यो प्रकारले प्रभुले बताउनु भयो। तर दुर्भाग्य त्यो परिवारमा जुन प्रकारले परमेश्वरले एउटा आशिषको परिवार सृष्टि गर्नुभएको थियो, त्यो परिवार चाहिँ त्यो परमेश्वरको योजना अनुसार रहेन। कारण किनभने आदमको श्रीमती हब्बाले प्रभुले नखाउनु भएको भन्ने फल खाई र त्यसपछि अनि त्यो परिवारमा पापको प्रवेश भयो, अनि आदमले पनि खायो र त्यो परिवार, त्यो परमेश्वरको महिमित उपस्थितिमा हुने परिवार, हरेक दिन परमेश्वर त्यो परिवारसँग सङ्गति गर्न आउनुहुन्थ्यो, परिवारसँग सङ्गति गर्न परमेश्वर आउनुहुन्थ्यो, त्यो सङ्गति, परमेश्वरसँगको सङ्गति र समीप्यता त्यहाँ टुटेर गयो। तर पनि परमेश्वरले मानव जातिलाई त्याग्नु भएन, प्रेरो मानव जातिलाई त्याग्नु भएन, मानव जातिलाई परमेश्वरले त्याग्नु भएन, परमेश्वरले प्रेम गर्नुभयो। यद्यपि उनीहरूको दुष्टताको बिचमा पनि परमेश्वरले प्रेम गर्नुभयो र उनीहरूको दुष्टता यति बढेको थियो कि तपाईँले उत्पत्ति छ अध्यायमा आउँदै गर्दा यहाँ परमेश्वर मानिसहरूलाई बनाएकोमा दुःखी हुनुभएको अवस्थासम्म पनि परमेश्वर पुग्नु भएको हामी पाउँछौँ। किनकि मानिसका सबै चालहरू दुष्टताले, अधर्मले भरिएका थिए र मानिसहरू परमेश्वरको योजनाभन्दा बाहिर थिए। उनीहरूले उनीहरूको परिवारमा, उनीहरूको जीवनमा परमेश्वरको उपस्थिति थिएन र परिवारमा जुन प्रकारले प्रभुलाई आदर दिनुपर्ने हो त्यो प्रकारको अवस्था थिएन। तर पनि त्यहाँ त्यही बिचमा पनि एउटा परिवार थियो, जो हो नोवाको परिवार। नोवाको परिवार एक धर्मी परिवार थियो। यहाँ लेखिएको छ
त्यहाँ परमेश्वरको वचनमा तपाईँले पढ्नु भयो भने म त्यो पुरै पढ्दिनँ, तर तपाईँको जानकारीको लागि घरमा गएर पढ्न सक्नुहुन्छ। त्यहाँ प्रभुले भन्नुहुन्छ, नोवा एक धर्मी मानिस थिए, एक धर्मी मानिस थिए। त्यो पुरुष, त्यो घरको मूल मान्छे, जो मालिक, त्यो घरको मुख्य मान्छे हो, जो बुवा हो, जो पति हो, अथवा जो घरको अनि अथवा मालिक हो, अथवा घरको साहु हो, अथवा जे भन्नुहोस् तपाईँले, जे नाम दिँदा पनि त्यो घरको मालिक अथवा त्यो परिवारको मुख्य सदस्य, त्यो घरको बुवा, त्यो घरको पति चाहिँ के थियो? धर्मी मानिस थियो। र त्यसपछि तपाईँले हेर्नुभयो भने त्यो धर्मी मानिसबाट परमेश्वरले संसारलाई जल प्रलयद्वारा नष्ट गरेर त्यो धर्मी मानिसद्वारा, त्यो धर्मी मानिसको परिवारद्वारा परमेश्वरले फेरि सृष्टिलाई अगाडि बढाउनु भयो र नोवा र नोवाको पुरै परिवारलाई उहाँले बचाउनु भएको र उनीहरूद्वारा परमेश्वरले फेरि संसारमा उहाँको सृष्टिलाई, उहाँको सेवालाई अगाडि लैजानु भएको हामी घटना पाउँछौँ। यहाँ तपाईँले नवोध्यायको एक पदमा आउँदै गर्दा त्यसपछि जब जहाजबाट बाहिर आइसकेपछि, म त्यो जहाजको सबै घटना तपाईँलाई बताउन चाहन्न, तर त्यो जहाज परमेश्वरले नोवा र नोवाको परिवारलाई मात्रै त्यो जहाजमा उहाँले राख्नुभयो, त्यो परिवारलाई मात्रै बचाउनु भयो र परमेश्वरले उनीहरूलाई निर्देशन दिनुभयो सबै प्रकारका प्राणीहरूका जोडी पनि ल्याएर राख्नु भनेर। तर मानव जातिमा परमेश्वरले नोवा र नोवाको परिवारलाई धर्मी देख्नुभयो र उनीहरूलाई बचाउनु भयो र त्यो परिवारलाई जहाजबाट बाहिर आइसकेपछि त्यसपछि परमेश्वरले फेरि आशिष दिनुभयो। लेखिएको छ, त्यसपछि परमेश्वरले नोवा र तिनका छोराहरूलाई, नोवालाई मात्र होइन, यहाँ छोराहरूलाई, यसको भन्नुको अर्थ पुरै परिवारका हरेक सदस्यलाई, छोराहरूलाई भने है, श्रीमतीलाई, छोराहरूलाई, बुहारीहरूलाई, सबैलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ। यो प्रकारको परमेश्वरको इच्छा हो कि तपाईँ र म फुल्दै फल्दै गएको परमेश्वर यो चाहनुहुन्छ। परमेश्वर यो चाहनुहुन्छ कि तपाईँ र म फुल्दै फल्दै गएको परमेश्वरमा हामी एउटा पारिवारिक दायित्व जिम्मेवारीहरूलाई निभाउँदै हामी परमेश्वरमा एक आशिषको परिवार भएको परमेश्वर त्यो चाहनुहुन्छ। उहाँको अभिप्राय, उहाँको योजना त्यो कि परमेश्वर के चाहनुहुन्छ? नोवाको परिवार जस्तै आज पनि तपाईँ र म येशू ख्रीष्टलाई विश्वास गर्ने परिवार र परमेश्वरको वचन अनुसार उहाँको रगतले धोइएर धर्मी बनेको परिवार, त्यो धर्मी बनेको परिवार, धार्मिकतामा जिउने परिवार, ख्रीष्टसँग जिउने परिवार चाहिँ साँच्चीकै परमेश्वरमा नोवा जस्तै एक धर्मी परिवार, एक आशिषको परिवार परमेश्वर यो चाहनुहुन्छ। त्यसैले त्यो धर्मी परिवार हुनको लागि हाम्रा केही पारिवारिक दायित्वहरू हुन्छन्, हाम्रा केही कर्तव्यहरू हुन्छन्, हाम्रा केही कामहरू हुन्छन् जो हामीले गर्नपर्छ। प्रियहरू, म तपाईँलाई एफएसीको पुस्तकमा आउन आग्रह गर्छु, 5 अध्यायमा। यहाँ म सरस्वती पढिदिनेछु, यस एफएसी 5 अध्यायको 22 हामी पढ्नेछौँ। यहाँनिर प्रभुले केही पारिवारिक दायित्वहरूको विषयमा बताउनु भएको छ, तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यहाँनिर पत्नीको विषयमा पनि लेखिएको छ, पत्नी हो यानि कि श्रीमतीहरूको लागि, घरमा भएका पत्नीहरूको लागि, प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहन्। अनि 25 यसरी लेखेको छ, पति हो आफ्ना पतिहरूलाई, आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डललाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कट होस्। यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई, आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ, आफ्नै पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ। आमेन। आफ्नै पत्नीलाई प्रेम गर्नेले के गर्छ? आफैलाई प्रेम गर्छ। यहाँ श्रीमान श्रीमती पति पत्नीको बीचको दायित्व र कर्तव्यको विषयमा बताइएको छ, यहाँ दुईटै कुरा लेखेको छ। यहाँ पतिको दायित्व, पत्नीको दायित्व अनि श्रीमानको दायित्व अथवा श्रीमतीको दायित्व र कर्तव्यको बारेमा बताइएको छ। यहाँ तपाईँले यो वचनमा तपाईँले पढ्नुभयो भने के पाउनुहुन्छ? पति चाहिँ के हो? पत्नीको शिर हो भन्छ। शिर, तपाईँ जो विवाहित पुरुषहरू हुनुहुन्छ, तपाईँले के बुझ्नुपर्छ? तपाईँ इसाई परिवार हो, तपाईँ परमेश्वरको जन हो भने तपाईँले बुझ्नुपर्छ कि तपाईँको परिवारको शिर हो,
तपाईको परिवारको शिर हो परमेश्वरले बताउनु भएको यो तपाईको बाइबलमा पनि भएको कुरा हो मैले मेरो बाइबल मात्र पढेको होइन तपाईकै बाइबलमा पनि भएको कुरा हो कि श्रीमानको हो श्रीमतीको अथवा त्यो परिवारको शिर हो शिर हो जसरी मण्डलीको शिर क्रिस्ट हुनुहुन्छ त्यही प्रकारले पति यानि कि श्रीमान त्यो परिवारको शिर हो अब तपाईँले बुझ्नुपर्छ शिर हुनुको अर्थ के त्यो शिरको कनेक्सन त्यसको सम्बन्ध परमेश्वरसँग भइराखोस् प्रभुसँग त्यो शिरको सम्बन्ध असल होस् यदि त्यो शिर हो भने त्यो के हो त्यो मुख्य पात्र हो सबैभन्दा मुख्य मान्छे हो मुख्य व्यक्ति हो परिवारको लागि जिम्मेवारी वहन गर्ने व्यक्ति हो त्यो परमेश्वरको आवाज सुन्ने व्यक्ति हो त्यो शिर हो भने शिर आफैमा महत्त्वपूर्ण छ तपाईँले हेर्नुभयो भने तपाईँ र मेरो शरीरको बनोट तपाईँले मैले हेर्नुभयो भने हाम्रो टाउको अथवा शिरको भाग चाहिँ के छ सबैभन्दा बढी महत्त्वपूर्ण छ किनकि यही भागबाट यही नै आँखा छ हामी देख्छौँ यही नै कान छ हामी सुन्छौँ यही नै मुख छ हामी बोल्छौँ अथवा खान्छौँ यही नै नाक छ हामी सुन्छौँ यानि कि तपाईँ शिर हो भने तपाईँ पति त्यो श्रीमान तपाईँ शिर हो भने तपाईँको दायित्व परिवारमा अरू सदस्यहरूको पत्नीको छोराछोरीको भन्दा बढी हुन्छ यानि कि तपाईँले बढी प्रार्थना गर्नु पऱ्यो तपाईँ शिर हो तपाईँसँग परमेश्वर बात गर्न चाहनुहुन्छ बोल्न चाहनुहुन्छ तपाईँलाई बताउन चाहनुहुन्छ तपाईँको परिवारको विषयमा तपाईँको कारोबारको विषयमा तपाईँको कामको विषयमा तपाईँको जिम्मेवारीको विषयमा तपाईँको दायित्वको विषयमा परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ तपाईँलाई बताउन चाहनुहुन्छ तपाईँलाई देखाउन चाहनुहुन्छ जब तपाईँ यदि शिर हो भने जब तपाईँ नै परमेश्वरको समीपमा जानुहुन्न उहाँको उपस्थितिमा रहनुहुन्न उहाँको नजिक जानुहुन्न भने फेरि परमेश्वर कसरी तपाईँसँग बात गर्नुहुन्छ कुरा गर्नुहुन्छ उहाँले आफ्नो प्रकाश तपाईँलाई कसरी देखाउनुहुन्छ तपाईँको कारोबारमा तपाईँको काममा तपाईँको व्यवसायमा कसरी परमेश्वरको आशिषहरू रहने प्रियहरू किनकि तपाईँ र म यदि म पनि एउटा घरमा एउटा पति हो एउटा बुवा हो तपाईँ पनि बुवा हुनुहोला पति हुनुहोला श्रीमान हुनुहोला यदि तपाईँ र मेरो तपाईँ र मेरो प्रार्थना नै छैन तपाईँ र मेरो वचन अध्ययन छैन घरको जो शिर घरको मूल मान्छे त्यसको नै ठेगान छैन भने त्यो घर त्यत्तिकै बिग्रिराखेको हुन्छ किनकि घरको मूल मान्छे हो जो मुख्य व्यक्ति हो त्यो के भयो त्यो परमेश्वरमा त छ क्रिस्चियन त हो तर उसको सम्बन्ध परमेश्वरसँग ठिक छैन परमेश्वरसँग ठिक छैन सङ्गति जुट्ने कुरामा पनि मन तातो छ प्रभुमा हिँड्ने कुरामा पनि मन तातो छ अनि प्रार्थना गर्ने कुरामा पनि छैन वचन अध्ययन छैन उपवास छैन कतिपल्ट दशांश भेटीमा विश्वासयोग्य छैन प्रभुमा हिँड्ने कुरामा विश्वासयोग्य छैन अनि कारोबारमा पनि त्यस्तै छ कहिले के कहिले के कहिले के किनकि परमेश्वरसँगको सम्बन्ध बिग्रेको छ भने त त्यो परिवारका अरू सदस्यहरूले पनि दुःख पाउँछन् जुन परिवारमा बाबुले ठिक प्रकारले काम गरेको हुँदैन ठिक प्रकारले प्रभुसँग सम्बन्ध गाँसेको हुँदैन ठिक प्रकारले त्यो बाबुले त्यो बुवाले त्यो पतिले ठिक प्रकारले आफ्नो दायित्व आफ्नो कर्तव्य आफ्नो जिम्मेवारी प्रभुमा रहेर पुरा गरेको हुँदैन त्यो परिवारका अरू सदस्यले पनि दुःख पाइराखेका हुन्छन् किनकि शिर नै बिग्रियो यहाँ केवल तपाईँले पत्नीलाई प्रेम गर्ने कुरा मात्र छैन तपाईँले पत्नीलाई प्रेम गर्ने अथवा पत्नीलाई हेरचाह गर्ने कुरा मात्र होइन तपाईँको दायित्व पनि छ त्यसैले तपाईँ र म श्रीमानहरू हो भने तपाईँले के बुझ्नु पर्यो भने म घरको मुख्य मान्छे हो म घरको विशेष मान्छे हो मैले कमाउनु पनि पर्छ काम पनि गर्नुपर्छ तपाईँले तिमोथीको पुस्तकमा 5:8 पदमा पढ्नुभयो भने त्यहाँ एउटा स्क्रिनमा म देखाउँछु तिमोथी 5:8 यदि कसैले आफन्तहरूको विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त्यसले विश्वासलाई इन्कार गर्दछ विश्वास नगर्नेहरू भन्दा पनि खराब हुन्छ यानि कि तपाईँ र मैले आफ्नो परिवार पनि पाल्नै पर्छ श्रीमानहरूले आफ्नो परिवार पनि पाल्नै पर्छ अनि घरमा एक साक्षी एक गवाह पनि बन्नै पर्छ भनेको अर्थ चाहिँ तपाईँले के बुझ्नु पर्यो यदि तपाईँ परिवारको शिर हो भने तपाईँ र म परिवारको शिर हो भने तपाईँ र मेरो अरू सदस्यहरूको भन्दा बढी प्रार्थना हुनु पर्यो बढी वचन ध्यान हुनु पर्यो बढी तपाईँ र मैले परिश्रम पनि गर्नुपर्छ काममा यति मात्र होइन परमेश्वरसँगको ज्ञान बुद्धि त्यो मागेर प्रभुको योजना अनुसार पवित्र आत्माको अगुवाईमा
हामीले आफूलाई चलाउनु पर्छ, आफ्नो कारोबारलाई चलाउनु पर्छ र आफ्नो परिवारलाई पनि ठिक प्रकारले व्यवस्थित रूपमा चलाउनु पर्छ, व्यवस्थित रूपमा चलाउनु पर्छ। यो श्रीमान हुनु, पुरुष हुनुको दायित्व नै यो, कर्तव्य यो। यदि म त पुरुष हो, म त कमाएर ल्याउने मात्र हो, म प्रार्थना मेरो श्रीमतीले गर्छ, छोराछोरीले गर्छन्, अथवा चर्च पनि उनी जान्छन्, म भ्याए काममा बिजी हुन्छु, म भ्याए आउँला नभ्याए नआउँला, गलत। ठिकै तपाईँ शिर, तपाईँ जो अगुवा परिवारको मुख्य व्यक्ति, तपाईँ अगुवा नै, तपाईँ परमेश्वरमा हिँड्ने कुरामा तपाईँ कमजोर हुनुहुन्छ, प्रार्थना नगर्ने, अरूलाई लगाइदिने, वचन अध्ययन नगर्ने, अरूलाई लगाइदिने, तपाईँले कमाउने मात्रै सोच्नु भएको छ भने तपाईँले कमाएको सबै डक्टर कहाँ जान सक्छ, या कसैले खाइदिन सक्छ, या त्यसले कुनै फाइदा नहुन सक्छ। पैसा मात्रै ठुलो कुरा होइन प्रियहरू, परमेश्वरसँगको सम्बन्ध सबैभन्दा मुख्य कुरा। यद्यपि पुरुष हुनु तपाईँले के बुझ्नुपर्छ भने, पुरुष हुनुको अर्थ तपाईँ मेरो दायित्व र कर्तव्य के छ, स्त्रीहरूको भन्दा, हाम्रा छोराछोरीको भन्दा बढी छ, बढी हुन्छ। तर धेरैचोटि आजभोलि म के देख्छु, क्रिस्चियन परिवारमा श्रीमती परि बिहान अलि छिटो उठेर प्रार्थना गर्ने, वचन अध्ययन गर्ने, सेवा सङ्गतिमा प्रभुमा हिँड्नको लागि कोसिस गरेको देखिन्छ, तर श्रीमानहरू चाहिँ मस्त सुत्यो, गफ गर्यो, हो प्रार्थना छैन, अनि काम गर्यो, त्यो काम गरे, अलिअलि पैसा कमाए, त्यतिले पुग्दैन नि। तपाईँले काम गर्नुभयो, पैसा कमाउनु भयो, तपाईँको कर्तव्य सिद्धि होइन नि, शिरको दायित्व होला, संसारको मानिसहरूको लागि होला, तर तपाईँ र म त परमेश्वरको छोराछोरी हो, प्रभुको योजनामा चल्ने परिवार हो। यदि परमेश्वरको उपस्थिति तपाईँ मेरो जीवनमा हुनु हो भने तपाईँ र म पुरुषहरूको भूमिका बढी महत्त्वपूर्ण हुनुपर्छ परिवारमा, किनकि तपाईँलाई देखेर तपाईँको श्रीमतीले, तपाईँको छोराछोरीले क्रिस्टलाई सही ढङ्गबाट चिन्न सक्छन्, उहाँलाई सही ढङ्गबाट पछ्याउन सक्छन्। तपाईँ एक घरको उदाहरणीय व्यक्ति, एक अगुवा, एक नमुना, एक परमेश्वरलाई आदर गर्ने, महिमा दिने व्यक्ति भएको कारणले गर्दा जब तपाईँमा ती गुणहरू हुन्छन्, प्रभुलाई पहिलो स्थान दिने गुण, तपाईँ एक शिर, त्यो परमेश्वरको आवाज सुन्ने गुणहरू, त्यो चरित्र तपाईँमा हुन्छ, त्यसपछि तपाईँलाई अरू सदस्यहरूले पनि तपाईँलाई पछ्याउँछन्, अरू सदस्यले पनि पछ्याउँछन्, किनकि तपाईँ एक आदरणीय, एक नमुना योग्य, अनि बुवा अथवा तपाईँ पति अथवा श्रीमान हुनुहुन्छ। त्यसपछि तपाईँको काममा, कारोबारमा, हरेक क्षेत्रमा तपाईँको आशिष हुन्छ, प्रभुले त्यहाँनिर तपाईँलाई कृपा गर्नुहुन्छ, प्रभुको अनुग्रह रहन्छ। र त्यति मात्र होइन, तपाईँले आफ्नो श्रीमतीलाई, बाइबलले बताउँछ, आफूलाई जस्तै प्रेम गर्ने कुरा, आफूलाई जस्तै, जसरी क्रिस्टले मण्डललाई प्रेम गर्नुभयो र आफैलाई तपाईँ र मेरो निम्ति दिनुभयो, उहाँले आफ्नो जीवन अर्पण गर्नुभयो, त्यही प्रकारले तपाईँ र मैले आफ्नो श्रीमतीहरूलाई पनि त्यही प्रकारले आफूलाई जस्तै एउटा गहिरो प्रेम गर्नुपर्छ। यसको अर्थ हो, श्रीमतीहरूको लागि आवश्यक पर्यो भने आफ्नो जीवन पनि, आफ्नो सर्वस्व पनि दिन तयार हुनुपर्छ, किनकि त्यो श्रीमती प्रभुको अनुग्रहमा तपाईँ र मलाई मिलेको, यानि कि तपाईँलाई प्रभुले दिनुभएको तपाईँको एउटा अङ्ग हो, एउटा तपाईँको शरीरको एक भाग हो। तसर्थ श्रीमतीलाई गाली गर्ने, अपमान गर्ने, कुट्ने, पिट्ने यो कुरा चाहिँ गर्नु हुँदैन। क्रिस्चियन भइसकेपछि श्रीमतीलाई कुट्नु भनेको त्यो जस्तो नामर्दीपना केही पनि हुँदैन, त्यो जस्तो दुखितपना, त्यो जस्तो नामर्दपना केही पनि हुँदैन। प्रियहरु, मैले कतिजना श्रीमानहरूलाई देखेको छु, क्रिस्चियन श्रीमानहरू भएर पनि आफूलाई जाँच्न सक्नुहुन्छ है, मैले तपाईँलाई मात्र भनिरहेको छैन, तर तपाईँ सायद त्यस्तो हुनुहुन्न पनि होला, तर कति ठाउँमा देख्छु श्रीमतीहरूलाई कुट्ने, गाली गर्ने, अपमान गर्ने, यातना दिने, यो प्रकारको घटना पनि हामी देख्छौँ। त्यो दुर्भाग्य हो। एउटा क्रिस्चियन, एउटा परिवारको शिर भइसकेपछि एउटा उदाहरणीय व्यक्ति बन्नुपर्छ, न कि छोराछोरीलाई पनि गाली गर्ने, पिट्ने, कुटपिट गर्ने, उनीहरूको पढाइका कुरामा, उनीहरूको खाँचो आवश्यकताको कुरामा ध्यान नदिने, घरको खाँचो आवश्यकताको विषयमा मतलब नगर्ने, बाहिर बाहिर आफू खुसी पैसा खर्च गर्ने, जे पाए त्यही गर्दै हिँड्ने, प्रभुमा विश्वासयोग्य नहुने, प्रभुमा नछुट्ने, प्रभुमा नहिँड्ने, प्रभुको आवाज नसुन्ने, उहाँको उपस्थितिमा नजाने, तर बाहिर बाहिर चाहिँ ड्युले हिँड्ने, अनि काम पनि त्यस्तै, व्यवसाय पनि त्यस्तै, उठबस पनि त्यस्तै, साथी सङ्गत पनि त्यस्तै, अनि त्यसपछि घरमा आयो, श्रीमतीलाई गाली गर्यो, छोराछोरीलाई गाली गर्यो, घरमा सबै कुरा बिग्रिराखेको छ, घरको खाँचो आवश्यकता बिग्रिरहेको छ, छोराछोरी बिग्रिरहेका छन् होइन, अनि श्रीमती पनि आफ्नै तालमा भइराखेको छ। त्यसपछि त्यहाँ साक्षी हुने, गवाही हुने प्रश्नै भयो, छरछिमेकले देख्दा तपाईँलाई के भन्छन्, तपाईँ क्रिस्टको लागि जो एक उदाहरणै बन्नुपर्ने हो,
तर क्रिस्टको साक्षी तपाईँको परिवारबाट बिग्रिराखेको छ. क्रिस्टको क्रिस्टको जो उदाहरण बन्नुपर्ने हो, क्रिस्टको जो आशिष, जो क्रिस्टमा एउटा साक्षी र गवाही बन्नुपर्ने हो, तर त्यसको बदलामा जब परिवार बिग्रिन्छ त्यसले क्रिस्टको बदनाम गर्छ. किनकि तपाईँ र म क्रिस्टसँग जोडिएका छौँ र तपाईँ र म जे गर्छौँ त्यो कुराको प्रभाव समाजमा, हाम्रो छिमेकमा अथवा हाम्रो आफन्तको बिचमा पर्छ. यदि तपाईँ र म उदाहरणीय जीवन जिएका छौँ भने पक्कै पनि त्यहाँनिर समाजमा राम्रो प्रभाव पर्छ, राम्रो साक्षी जान्छ, क्रिस्टको महिमा हुन्छ. इसाई परिवार कति असल छ, कति नमुना योग्य छ, ग्रहण योग्य छ, त्यो परिवारलाई हेर. गरिब धनी जे भए पनि कस्तो मिलापको परिवार, खुसीको परिवार, श्रीमान श्रीमतीमा हेर कति मिलाप छ, त्यहाँ झगडा छैन. छोराछोरी पनि कति अनुशासित छन्, प्रभुको आराधना गर्ने, सानैदेखि प्रभुको शिक्षा र अनुशासनमा हुर्किएका परिवारहरू यसरी मान्छेले देख्छन्, अरे उनीहरू चाहिँ प्रभुको राज्यमा आउँछन्. किनकि हरेकलाई परमेश्वरको महिमा गर्न, यानि कि असल परिवार पक्कै पनि मनपर्छ प्रियहरू. त्यसैले तपाईँ पतिहरू चाहिँ आफ्नो जीवनलाई झाँकेर हेर्नुहोस्, तपाईँ कतिजना ठिकै हुनुहोला, अझै ठिक हुने, अझै राम्रो हुने कोसिस गर्नुहोस्. कतिजनाको जीवन प्रभुमा बनिरहेको छैन भने जाँचेर हेर्नुहोस्, झाँकेर हेर्नुहोस्, कहाँनिर चुकेको छु, कहाँनिर मैले ठाउँ दिनुपर्ने, प्रभुलाई स्थान दिनुपर्ने दिइराखेको छैन, मैले पारिवारिक दायित्व कर्तव्य निभाउनु पर्ने निभाएको छैन. एउटा पतिको सामाजिक दायित्व भनिन्छ, पारिवारिक दायित्व, सामाजिक दायित्व, त्यो मण्डलीमा पनि जो दायित्व कर्तव्य छ अथवा परिवारमा जे छ त्यो कुरा मैले निभाएको छु कि छैन, त्यो कुरा चाहिँ तपाईँले चेक गर्नुपर्छ. त्यसले गर्दा श्रीमान भइसकेपछि, यदि म पुरुष हो, म श्रीमान हो भने विवाह गरिसकेपछि के बुझ्नुपर्छ, मैले बढी परिश्रम गर्नुपर्छ, मैले बढी दायित्व निर्वाह गर्नुपर्छ, मेरो कर्तव्य ठुलो छ. हिजो म एक्लै थिएँ, अब आज मेरो साथमा के छ, मेरो श्रीमती भरि छोराछोरी छन्, त्यसले गर्दाखेरि मैले उनीहरूको विषयमा पनि सोच्नुपर्छ, उनीहरूको निम्ति पनि उदाहरणै बन्नुपर्छ. यो प्रकारको हृदय तपाईँमा आउनुपर्छ प्रियहरू, त्यो प्रकारले सोच्नुपर्छ. त्यसले कमाए सकियो होइन, कमाउनु एउटा पाठ हो, त्यो तपाईँको दायित्व हो. तपाईँ पुरुष भइसकेपछि हो तपाईँ अशक्त हुनुहुन्छ, असक्षम हुनुहुन्छ, कमजोर हुनुहुन्छ भने बेग्लै कुरा हो, तर तपाईँ छोरो मान्छेले तपाईँ पुरुष भइसकेपछि, विवाह गरिसकेपछि तपाईँले कमाउनै पर्छ, परिवार पाल्नै पर्छ, त्यो तपाईँ तपाईँ र मेरो कर्तव्य र दायित्वभित्र पर्छ. त्यसमा मैले पालेँ कमाएँ भनेर त्यो ठुलो पल्टिने कुरै छैन, त्यो त गर्छु भनेरै त बिहा गरेको हो. पाल्छु, कमाउँछु, परिवार बसाउँछु, फल्दै फुल्दै वृद्धि हुँदै जान्छु, प्रभुको आशिषमा बढ्छु भनेरै विवाह गरेको प्रियहरू. त्यसैले त्यो कुराबाट भाग्न मिल्दैन. र तपाईँ श्रीमानहरूले घरमा सबैभन्दा बढी बढी प्रार्थना गर्नुपर्छ, श्रीमतीले भन्दा पनि बढी. घरमा श्रीमानले बढी प्रार्थना गर्ने, बढी वचन अध्ययन गर्ने, घरमा एउटा प्रार्थनाको वेदी खडा गर्ने, एउटा परिवारमा परमेश्वरको अनुग्रह, प्रभुको उपस्थितिको एउटा वातावरण सिर्जना गर्ने काम त्यो श्रीमानको. किनकि श्रीमान शिर हो र उसले भनेको कुरा अरू सदस्यहरूले मान्छन् परिवारमा, र त्यो मान्नुपर्छ. बाइबलले यो कुरा बताउँछ, यदि असल श्रीमान हो भने त्यो मान्छन् भने त्यो परिवारलाई प्रभुमा डोर्याउने, सेवामा डोर्याउने, प्रभुको योजना अनुसार चलाउने, त्यो तपाईँ मेरो दायित्व. तपाईँहरू कतिजना सेवामा हुनुहुन्छ, तपाईँले प्रार्थना गर्ने, तपाईँ विभिन्न क्षेत्रमा हुनुहुन्छ, तपाईँले प्रार्थना गर्ने, प्रभुको इच्छा योजना के छ, प्रभुको योजना के छ, प्रभुको बोलावट के छ, त्यसलाई पछ्याउनुहोस्. जब यो प्रकारले जानुहुन्छ तपाईँको परिवार सुन्दर हुन्छ. त्यसै गरी श्रीमतीहरूको विषयमा पनि भन्छ, ए भरि म एफएससीमा आउँछु, एफएससीमै जानु. एफएससीमा तपाईँले अघि 22 पदबाट हेर्दै हुनुहुन्थ्यो, पत्नी हो प्रभुको अधीनमा र यसरी आफ्नो पतिको अधीनमा बस्छ. किनकि पति पत्नीको शिर हो, जसरी क्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो, उहाँको स्वयं उहाँले स्वयं त्यसको मुक्ति उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ. जसरी मण्डली क्रिस्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिको अधीनमा हुनुपर्छ. यानि कि त्यो शिर, त्यो असल पति, त्यो असल पति छ, प्रभुलाई आदर गर्ने पति छ, प्रभुलाई प्रशंसा गर्ने पति छ, त्यो प्रभुमा जिउने पति छ, त्यो पतिको के गर्नुपर्छ, अधीनमा बस्नुपर्छ, त्यो पतिको आज्ञामा रहनुपर्छ. आज्ञामा रहनु, अधीनमा बस्नु भनेको दास हुनु होइन. मान्छेले के बुझ्छ भने म दासी हो अथवा दासी, दास दासी होइन. अधीनमा बस्ने भनेको, अधीनता भनेको अनुशासन, एउटा अनुशासनमा बस्ने कुरा हो. एउटा पत्नी अनुशासनमा बस्ने. तर धेरैचोटि के देख्छु, धेरैजना दिदी बहिनीहरूको एउटा समस्या म देख्ने गर्छु, धेरै दिदी बहिनीहरू, क्रिस्चियन दिदी बहिनीहरू, प्रार्थना त श्रीमानहरूले भन्दा बढी गर्नुहुन्छ. कतिजनाहरू प्रार्थना गर्ने, प्रभुमा हिँड्ने यो कुरामा कोसिस हुन्छ. धेरै दिदी बहिनीहरूको त्यो कोसिस देखिन्छ, त्यो सराहनीय छ, त्यो उत्तम छ. तर श्रीमतीहरू चाहिँ धेरैचोटि गनगन गर्ने, आफ्नै श्रीमानलाई गाली गर्ने, मुखमुखे लाग्ने,
नाना थरी भन्ने यो देखिन्छ यो गलत हो प्रियहरु तपाई तपाईको शिर चाहिँ तपाईले माने पनि नमाने पनि तपाईको पति नै हो यो परमेश्वरको प्रिन्सिपल हो बाइबलको सिद्धान्त हो हरेक अंग शिर हुन सक्दैन यसको अर्थ परमेश्वरले पक्षपात गर्नुभयो भने पुरुष र स्त्रीमा अनि त्यहाँनिर परमेश्वरले पक्षपात गर्नुभयो भन्ने होइन हरेक शरीरका अंगहरू उत्तिकै महत्त्वपूर्ण छन् बाइबलले यो कुरा बताउँछ अनि तपाईँ र म श्रीमानको एउटा भूमिका छ श्रीमतीको अर्को भूमिका छ श्रीमतीले एउटा घर बसाउँछे श्रीमतीले घर बसाउँछे प्रभुको महिमा हुने काम गर्छे अनि त्यति मात्र होइन श्रीमतीले आफ्नो छोराछोरीलाई पनि ठिक प्रकारले शिक्षा दीक्षामा हुर्काउने पालन पर्ने पोषण गर्ने कुरामा पाहुना पाछाका कुरामा घर परिवार समाज आफन्त धेरै कुराको व्यवस्थापन गर्ने कुरामा श्रीमतीको ठुलो भूमिका हुन्छ परिवार परिवार श्रीमान श्रीमतीको हेरचाह गर्ने कुरामा पनि तर त्यति मात्र होइन तपाईँ जो परिवारको एउटा महत्त्वपूर्ण भाग हुनुहुन्छ बाइबलले भन्छ श्रीमान श्रीमती के हुन् एउटै शरीर हुन् नर र नारी नै गरी परमेश्वरले सृष्टि गर्नु परमेश्वरले स्त्री पनि बनाउनु भयो पुरुष पनि बनाउनु भयो स्त्री पनि बनाउनु भयो र त्यो स्त्रीलाई पुरुषलाई प्रभुले फरक फरक दायित्व जिम्मेवारी दिनुभयो कैयौँ कुराहरूमा उनीहरूका एउटै दायित्व र कर्तव्य छन् तर उनीहरू परमेश्वरको वचनले भन्छ उनीहरूलाई परमेश्वरले जसरी ख्रीष्ट र मण्डलीको एउटा स्वरूप दिनुभयो पिक्चर दिनुभयो त्यसको अर्थ हो मण्डली उहाँको शरीर हो अनि ख्रीष्ट यो उहाँको मण्डलीको शिर छ यदि त्यो शरीर मात्रै अलग भयो भने पनि त्यो शिर पूर्ण हुँदैन शिर मात्रै शरीरबाट अलग भयो भने पनि त्यो पूर्ण हुँदैन यसको अर्थ हो शिर र शरीर दुइटै मिलेर एउटा कम्प्लिट बडी बन्छ त्यही प्रकारले श्रीमान श्रीमती जब एक हुन्छन् उनीहरू एउटै शरीर हुन्छन् एउटा शरीर एउटा शिरको रूपमा परमेश्वरले राख्नु भएको छ यसर्थ तपाईँ पत्नीहरूको दायित्व पनि अझै महत्त्वपूर्ण छ अझै अझै भूमिका छ तपाईँको प्रार्थना गर्ने भूमिका तपाईँले परिवारलाई व्यवस्थापन गर्ने भूमिका आर्थिक व्यवस्थापन गर्ने भूमिका नातापाताहरू छरछिमेकीहरूसँग असल सम्बन्ध राख्ने कुरा एउटा असल साक्षी बन्ने कुरा तपाईँ श्रीमान काम गर्नुहुन्छ होला तपाईँ घरमा बस्नुहुन्छ होला अझै प्रभुको समीपमा जाने कुरामा अझै प्रार्थनामा समय बिताउने कुरामा प्रभुले देखाउनु भएका कुराहरू आफ्नो छोराछोरीलाई श्रीमानलाई बताउने कुरामा कारोबारको व्यवस्थापन गर्ने कुरामा तपाईँको अझै ठुलो भूमिका हुन्छ त्यति मात्र होइन तपाईँको असल पत्नी जो प्रभुलाई आदर गर्ने पत्नी प्रभुलाई महिमा दिने पत्नी प्रभुको आराधना गर्दै प्रभुको योजना अनुसार चल्ने पत्नी प्रभुलाई महिमा दिने पत्नी एक असल पत्नी किनकि बाइबलले तपाईँले पढ्नुभयो भने हितोपदेशबाट एउटा पद म तपाईँलाई पढिदिनेछु हितोपदेशको तपाईँले 12 4 पदमा हेर्नुभयो भने के लेखेको छ म तपाईँलाई पढिदिन्छु चरित्रवान पत्नी आफ्नो पतिको लागि के हो मुकुट हो चरित्रवान पत्नी आफ्नो पतिको मुकुट हो तर अपमान ल्याउने पत्नी चाहिँ तिनको हड्डी सडेको जस्तै हो एउटा चरित्रवान स्त्री एउटा चरित्रवान पत्नी छ भने त्यो परिवारको लागि नै मुकुट हो यानि कि स्वभाव हो त्यो परिवारको लागि नै एउटा स्वभाव हो त्यो पत्नी किनकि त्यो पत्नीले घरलाई एकदमै राम्रो प्रकारले व्यवस्थापन गरेकी छ त्यसले श्रीमानलाई पनि हेरचाह गर्छ छोराछोरीलाई हेरचाह गर्छ सबैलाई मिलाउँछ सबैलाई प्रभुमा डोरिनको लागि मद्दत गर्छ र असल श्रीमानलाई त्यो जहिले पनि साथ दिन्छ तर श्रीमती हो पतिलाई जो आदर गर्नुपर्ने हो पतिलाई जुन प्रकारले अनि वास्ता गर्नुपर्ने हो त्यो छैन त्यो आदर गर्नुपर्ने पतिलाई नाना थरी भन्यो गाली गर्यो अपमान गर्यो तथा नाम भन्यो मुखमा जियायो त्यही भनिदियो रिसुटो भन्दैमा श्रीमानलाई पङ्की पङ गाली गर्यो छोराछोरीलाई गाली गर्यो पिट्यो त्यो पत्नीलाई सुहाउँदैन यद्यपि तपाईँ प्रार्थना गर्नुहुन्छ होला बढी तपाईँ वचन अध्ययन गर्नुहुन्छ होला तपाईँ सेवा सङ्गतिमा पनि तपाईँ श्रीमानभन्दा बढी जुट्नुहुन्छ होला तर तपाईँको व्यवहार तपाईँको कार्यशैली तपाईँको कर्तव्य तपाईँको काम तपाईँको स्वभाव त्यो स्वभावले चाहिँ गनगन गर्ने स्वभाव गाली गर्ने स्वभाव मुखबाट अपशब्द निकाल्ने स्वभाव यदि त्यसो छ भने त तपाईँले आफ्नो परिवार बिगार्दै हुनुहुन्छ बिगार्दै हुनुहुन्छ त्यसैले तपाईँ पत्नीहरूलाई पनि म आग्रह गर्छु तपाईँको वचनअनुसार परमेश्वरको वचनअनुसार तपाईँले आफ्नो जीवनलाई झाँकेर हेर्नुहोस् तपाईँको स्वभाव कस्तो छ खालि गनगन गर्ने कुरा काट्ने अरूको बदफाई गर्ने नाना थरी कुरा गरेर बस्ने कहिले प्रभुको
भन्दा बाहिरको साथीभाइको कुरा काटेको छ, कहिले कसको कुरा काटेको छ, कहिले मण्डलीकै सदस्यहरूको कुरा काटेको छ, नाना थरी बोल्दै हिँडेको छ, अनि सुर परे आफ्नै श्रीमानको कुरा काटेको छ अरूसँग, त्यो मिल्दैन। हो तपाईँको परिवारमा समस्याहरू छन् भने तपाईँले आफ्नो अगुवासँग कुरा गर्न सक्नुहुन्छ, हामीसँग कुरा गर्न सक्नुहुन्छ, किनकि हामीसँग कुरा गर्न बाइबलले त्यो अधिकार दिन्छ। तर जहाँ पाए त्यहीँ मेरो श्रीमान यस्तो, मेरो श्रीमती यस्तो, मेरो छोरो यस्तो, मेरो छोरी यस्ती, यो प्रकारले तपाईँले आफ्नो परिवारको बदफाई गर्दै हिँड्नुभयो भने त तपाईँ कसरी एउटा नमुनाको परिवार बन्नुहुन्छ? तपाईँ त्यो बन्न सक्नुहुन्न। त्यसरी तपाईँ श्रीमतीहरूलाई पनि मेरो आग्रह छ, तपाईँले प्रार्थना गर्ने, वचन ध्यान गर्ने, सेवा सङ्गतिमा जुट्ने त्यो प्रयत्न तपाईँको ठिकै होला, त्यसको साथमा आफ्नो बोलीलाई हेर्नुहोस्, आफ्नो स्वभावलाई हेर्नुहोस्, तपाईँ कहाँनिर चुक्नु भएको छ। तपाईँले तपाईँको पतिलाई जसोसुकै भए पनि, यद्यपि उसले तपाईँलाई प्रभुलाई नचिनेको भए पनि, तपाईँले त्यो पतिलाई आदर गर्नुपर्छ। यसको आदरको अर्थ तपाईँको श्रीमान मान्नुहोस् न, कसैको कुनै श्रीमतीको श्रीमान प्रभुलाई विश्वास गरेको छैन, खाने पिउने नचाहिँदो कामहरू गर्ने गर्छ भने त्यो कामलाई सम्मान गर्नुहोस् भनेको होइन, त्यो गलत कामलाई हामीले इन्कार गर्नुपर्छ, त्यो कुरा नगर्न भन्नुपर्छ, त्यो नखान नछुन त्यो नगर्न भन्नुपर्छ। श्रीमानको लागि प्रार्थना गर्ने, सल्लाह दिने, सुझाव दिने, अनि उहाँलाई ठिक बाटोमा हिँड्नको लागि प्रेरणा दिने त्यो काम गर्नै पर्छ। तर श्रीमानलाई नाना थरी भनेर तपाईँले अपमान गर्ने गरी गाली गर्न मिल्दैन, त्यो गर्न मिल्दैन, त्यसो गर्दा तपाईँ दोषी हुनुहुन्छ, दोषी हुनुहुन्छ। वचनको परिवारमा श्रीमान मात्रै प्रभुमा हुनु होला, तपाईँले त्यो परिवारमा एक उदाहरणीय श्रीमान भनेर देखाउनुपर्छ। यद्यपि तपाईँलाई कसरी चोटहरू होलान्, गाह्रो होला, अप्ठ्यारो होला, भए पनि क्रिस्टको खातिर तपाईँ जो एक्लै श्रीमान हुनुहुन्छ परिवारमा, एक्लो श्रीमान मात्रै प्रभुमा विश्वासी हुनुहुन्छ भने पनि तपाईँले सबै कुरा येशु ख्रिस्टले जसरी क्रुसमा सबैका दुःख चोटहरू बोक्नुभयो, त्यही प्रकारले तपाईँको परिवारको क्रुस बोक्दै तपाईँले त्यो परिवारमा संयमता, धैर्य र एउटा अनुशासन, एउटा असल श्रीमानको भूमिका निर्वाह गर्नु पर्यो, तपाईँले देखाउनु पर्यो। पहिलाभन्दा अहिले प्रभुलाई पाइसकेपछि तपाईँको चरित्र, परिवारप्रति तपाईँको भूमिका, काममा तपाईँको लगाव, सबै कुरा के छ? परिवर्तन छ, ताकि तपाईँको जीवनमा आएको परिवर्तन देखेर तपाईँको श्रीमतीले, तपाईँको छोराछोरीले प्रभुलाई विश्वास गरून्। त्यही प्रकारले तपाईँको श्रीमती जो घरमा परिवारमा एकल श्रीमती मात्रै विश्वासी हुनुहुन्छ भने पनि तपाईँले यो भूमिका निर्वाह गर्नुपर्छ कि तपाईँको काम, कर्तव्य, जिम्मेवारी अरूले देखेर, तपाईँका परिवारका सदस्यहरू देखेर चकित भएका हुन्। तपाईँ झगडा गर्नुहुन्न, तपाईँ कसैले गाली गरे पनि त्यसलाई जवाब फर्काउनुहुन्न, तपाईँ संयमी हुनुहुन्छ, अनुशासित हुनुहुन्छ, तपाईँ प्रेमिलो हुनुहुन्छ, तपाईँले आफ्नो श्रीमानलाई आदर गर्नुहुन्छ, सासु ससुरालाई पनि आदर गर्नुहुन्छ, हरेकलाई प्रेम गर्नुहुन्छ, सानोहरूलाई, र तपाईँले आफ्नो परिवारमा पहिला प्रभुलाई नचिन्दा भन्दा अहिले अझै राम्रो बनेर देखाउनु भएको छ। अहिले तपाईँको चरित्र, तपाईँको व्यवहार, तपाईँको संस्कार, तपाईँको बोलीचाली, तपाईँको काम एकदमै सुन्दर छ, प्रभुमा ग्रहणयोग्य छ, र मानिसहरूले, तपाईँको छिमेकीले, तपाईँको परिवारका सदस्यहरूले देख्दा पनि के छ? त्यो सराहनीय छ। जब यी कुरा देख्छन् अनि उनीहरूले तपाईँद्वारा भएर ख्रिस्टलाई देख्छन्, ख्रिस्ट झट्टै आएर सबैका अगाडि देखा पर्नुहुन्न, तपाईँ र मद्वारा मानिसहरूको बिचमा, समाजमा देखिन चाहनुहुन्छ। तपाईँ र म ख्रिस्टका प्रतिनिधिहरू हौँ, यो संसारमा राखिएका ख्रिस्टका प्रतिनिधि हौँ। यदि तपाईँ र म ख्रिस्टका प्रतिनिधि हौँ भने हाम्रो दायित्व र हाम्रो काम, कर्तव्य, हाम्रो व्यवहार, हाम्रो स्वभाव, हाम्रो संस्कार, हाम्रो चालचलन, हाम्रो बोलीचाली, हाम्रो उठबस, हेराई, विचारहरू, कुरा गराई, सबै कुराहरू परमेश्वरको वचन अनुसार हुनुपर्छ, ताकि हाम्रो जीवन देखेर अनि त्यहाँनिर शैतान पनि थुरथुर कामेको होस्, उसका योजनाहरू तपाईँको परिवारमा, तपाईँको जीवनमा जे छन् ती सबै कुरा निष्फल भएका हुन्, विफल भएका हुन्, तर परमेश्वरको उत्तम योजना र बोलावट जे छ तपाईँको परिवारमा, त्यो कुरा पुरा होस्। आमेन। एउटा असल परिवार बसाउनु सानो कुरा होइन प्रियहरू, एउटा गाह्रो कुरा, तर यो सबैभन्दा जरुरी कुरा, किनकि परमेश्वर परिवारद्वारा एउटा मण्डली पनि एउटा परिवार, मण्डली पनि एउटा परिवार, यो पनि एउटा परमेश्वरको परिवार बसाउने हो। तपाईँ र हामी विभिन्न ठाउँमा भएका हामी परिवारहरू, परिवार परिवार मिलेर एउटा मण्डली परिवार बनेको छ, एउटा ठुलो परिवार बन्दैछ। आमेन। त्यसैले त्यो काम, एउटा मण्डली बन्ने काम पनि कहाँ सुरु हुँदो रहेछ? तपाईँ मेरो परिवारमा सुरु हुन्छ प्रिय, परिवारमा सुरु हुन्छ, र शैतानले सबैभन्दा बढी तपाईँले मेरो परिवारलाई आक्रमण गर्न चाहन्छ।
परिवार आक्रमण परिवारमा फाटो श्रीमान श्रीमतीमा फाटो छोराछोरीलाई बिगार्न छ यदि श्रीमान श्रीमतीलाई सकेन भने उसले के गर्छ फेरि छोराछोरीलाई हेर्छ छोरीलाई हेर्छ छोरालाई हेर्छ कहाँ कमजोरी छ कहाँनिर यिनीहरूलाई सिद्ध्याउन सकिन्छ शैतानले यसरी जाल बुनेर बसेको हुन्छ किनकि तपाईँ र म मिलापको परिवार क्रिस्टको परिवार प्रभुलाई महिमा दिने परिवार देखेर शैतानलाई जलन हुन्छ प्रेरो तर त्यसलाई जलन होस् त जल्दै रहन्छ त्यो चल्दै रहन्छ तर तपाईँ र मेरो जीवन प्रभुमा चल्दै रहन्छ आमेन चल्दै रहन्छ तपाईँ र मैले आफ्नो जीवनलाई प्रभुमा अर्पण गर्नुपर्छ प्रेरो त्यसरी श्रीमान श्रीमतीमा झगडा गर्ने लडाइँ गर्ने ताना तान गर्ने त्यो मिलेन प्रेरो छोराछोरीको भूमिका हामी एबिसीमै आउँदैछौँ एबिसीको छ अध्यायको एकदेखि चार पदसम्म हेर्नुहोस् त छोराछोरी तपाईँ जो छोराछोरी हुनुहुन्छ क्रिस्टमा यहाँ परमेश्वरको वचनले के भन्छ त्यो पनि तपाईँलाई बताउँछु छोराछोरी हो प्रभुमा आफ्नो बाबु आमाको आज्ञा पालन गर किनकि उचित हो आफ्ना बाबु र आमाको मान गर त्यो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो है यहाँ के लेखेको छ छोराछोरीलाई छोराछोरीले पनि बुवा आमाको अपमान गर्ने होइन हो बुवा आमाले कुनै गलत काम गर्नुभएको छ भने कामको विरोध गर्न पाइन्छ प्रियहरू श्रीमानले गरेको छ भने पनि श्रीमतीले गरेको छ भने पनि छोराछोरीले गरेको छ भने यो काम गलत हो यो गर्नु हुँदैन यो खानु हुँदैन यो छुनु हुँदैन यहाँ जानु हुँदैन योसँग सङ्गत गर्नु हुँदैन योसँग हिँड्नु हुँदैन यो चिज छुनु हुँदैन यो चिज लाउनु हुँदैन यो कुरा चाहिँ एकअर्काले करेक्सन गर्नै पर्छ परिवारमा त्यो दायित्व त्यो जरुरी हो त्यो हुन्छ नै यसको अर्थ श्रीमान शिर हो त्यसले गर्दा उसले जे गरे पनि मान्नै पर्छ भनेको होइन श्रीमती अनि श्रीमानको एउटा अर्धाङ्गिनी यानि कि एउटा शरीरको भाग हो त्यसले गर्दा अब श्रीमान त्यस्तै छ म जे गर्दा पनि हुन्छ त्यो पनि मिलेन है छोराछोरी पनि जे गर्दा पनि हुन्छ होइन जे गर्दा पनि होइन प्रभुमा हिँड्ने कुरामा प्रभुमा हिँड्ने कुरामा अनि बाइबलले के भन्छ छोराछोरीलाई चाहिँ बुवामालाई आदर गर भन्छ बुवामालाई आदर गर्नुपर्छ बाउलाई गाली गर्ने त भन्ने कतिजना मैले त्यस्तो देख्छु बुवा आमालाई त भनेको छोराछोरीले त भन्ने गाली गर्ने यो दिएन त्यो दिएन यो किन्दिएन त्यो किन्दिएन फल्नाको बाउले यस्तो दियो फल्नीको आमाले यस्तो दियो यो मिल्दैन बाउले तपाईँ मलाई जहाँ राख्नुभएको छ त्यही नै रहने हामीले यो भन्न मिल्दैन कि ओहो मेरी त यस्तै श्रीमती फल्नाकी त यति राम्री भनेर अरूको श्रीमतीमा आँखा लाउनु मिल्दैन तपाईँको लागि जे दियो प्रभुले जे श्रीमती दिनुभयो त्यही नै तपाईँको लागि राजकुमारी हो त्यही नै तपाईँको लागि शरीरको भाग हो त्यही नै तपाईँको लागि आशिषको पत्नी हो र तपाईँको लागि जे श्रीमान प्रभुले दिनुभयो त्यो तपाईँको लागि राजकुमार तपाईँको राजा त्यही हो त्यसैलाई बनाउनु पर्छ त्यसैको लागि प्रार्थना गर्नुपर्छ त्यसैलाई निर्माण गर्नुपर्छ अरूको श्रीमान यस्तो फल्नाले यति कमायो फल्नाले गाडी चढ्यो फल्नाले बाइक चल्यो फल्नाले घर बनायो फल्नु यस्तो मिलेर त्यो अरूको लागि हो अरूको श्रीमान अरूको श्रीमती हेरेर तपाईँले अरूको डाह गरेर तपाईँको परिवारमा फेरि तपाईँले अरूको सङ्कट ल्याउँदै हुनुहुन्छ तपाईँ र मलाई प्रभुले जे दिनुभयो त्यसैमा सन्तुष्ट बस्न त्यसैमा खुसी हुन त्यसैलाई सजाउन त्यसैलाई निर्माण गर्न त्यसैलाई अगाडि बढाउन कोसिस गर्नुपर्छ आज उनीहरूको गाडी होला उनीहरूको घर होला उनीहरू राम्रो होला अरे भोलि तपाईँ पनि हुन सक्नुहुन्छ परमेश्वरले कसैलाई छेक्नु भएको छैन र प्रभुले कसैलाई पक्षपात गर्नु काम तपाईँले हेर्नुभयो भने सबैको लागि उदाउँछ उहाँको आशिष पनि सबैको लागि हो प्रिय त्यसैले अरूको देखा सिकी नगर्नुहोस् तपाईँले मलाई जहाँ जुन स्थानमा जसरी प्रभुले आराधना गरेको चाहनुहुन्छ त्यही प्रकारले त्यसैले तपाईँ छोराछोरीले पनि मेरो बाउ यस्तो मेरी आमा यस्तो मेरो बाउले यो दिएन मेरो बाउले यो दिएन मेरो छोरीले यो दिएन मेरो आमाले यो दिएन यस्तो गरिब परिवारमा जन्मेछु यो तपाईँले भन्न पाउनुहुन्न यो तपाईँले मेरो तपाईँले मैले भन्न मिल्दैन यो चाहे गरिब परिवार होस् गरिब परिवारमा तपाईँलाई प्रभुले ल्याउँदै हुनुहुन्छ जन्माउँदै हुनुहुन्छ तपाईँ छोरा हो भने तपाईँले के बुझ्नु पऱ्यो छोराछोरी हो भने प्रभुले मलाई गरिब परिवारमा ल्याउनु भएको छ जन्माउनु भएको छ राख्नु भएको छ अब मैले यो परिवारलाई के गराउनुपर्छ धनी बनाउनुपर्छ आमेन मैले यो गरिब मेरो बुवा आमा गरिब हुनुहुन्छ आज असहाय हुनुहुन्छ आज कमजोर हुनुहुन्छ आज अरू मेरो साथीभाइले जस्तो चाहेको अनि विविध चिजहरू अथवा उनीहरूसँग भएको जस्तो चिजहरू मलाई दिन सक्नुहुन्न होला तरै पनि ठिकै छ म
म यही रहन्छु मेरो परमेश्वरले मलाई देख्नु भएको छ म उहाँको आराधना गर्छु उहाँमा हिँड्छु उहाँको पवित्रतामा उहाँको सत्यतामा उहाँको धार्मिकतामा उहाँको इमानदारीतामा जिउँछु र परमेश्वरको योजनालाई पछ्याउँछु जब यो प्रकारले तपाईँले हृदय बनाउनुहुन्छ तब तपाईँको जीवनबाट परमेश्वरले त्यो गरिबीलाई त्यो असमानतालाई त्यो विभेदलाई त्यो सबै प्रकारका दुष्टका चक्रव्यूहलाई त्यो श्रापहरूलाई मेटाएर तपाईँद्वारा तपाईँ छोराछोरीद्वारा परमेश्वरले तपाईँको परिवारमा भरपूर आशीषहरू ल्याउनुहुन्छ आमेन त्यसैले तपाईँ छोराछोरीले कतै पनि कुनै पनि कारणले बुवा आमालाई अनादर गर्ने अपमान गर्ने यो दिएन त्यो दिएन भन्ने मेरो बाबु यस्तो मेरो आमा यस्तो भनेर तपाईँले त्यो गर्नुभयो भने बाइबलले के भन्छ पुरान नियममा हेर्नुभयो भने बुवा आमालाई सराप्नेलाई ढुङ्गाले हानेर मार भन्छ जुन छोराछोरीले बुवा आमालाई सराप्छ नि तिनीहरू कहिल्यै आश्रित हुँदैन यो कुरा जहिले पनि लेखेर राख्नुहोस् तपाईँ जवानहरूले तपाईँको बुवा आमा जस्तो भए पनि बुवा आमालाई सराप्नु मिल्दैन बुवा आमाले गलत गरेको कामलाई यो गलत हो यो गर्नु हुँदैन भनेर पक्कै भन्न मिल्छ पक्कै मिल्छ करेक्सन गर्न मिल्छ तर बुवा आमालाई अपमान गर्ने नाना थरी भन्ने तँ भन्ने हेला गर्ने जब यो गर्नुहुन्छ तपाईँले आफ्नै जीवनमा श्राप ल्याउनु तपाईँले आफूलाई हानि पुर्याउनु भएको छ तपाईँको उन्नति र प्रगतिको लागि तपाईँ आफै बाधक हुनुहुन्छ किनकि परमेश्वरको प्रिन्सिपलमा तपाईँ चल्नु भएन किनकि प्रभुले के भन्नुभयो आफ्नो बुवामालाई के गर आदर गर आफ्नो बुवामाको आज्ञा पालन गर यो उचित हो आदर गर्ने भनेको अरू मान्छेले जस्तो औँसीमा पूर्णिमा लगेर एक किलो केरा दिएर ढोक्ने मात्र भनेको होइन विधि मान्ने भनेको होइन हृदयदेखि श्रद्धा गर्ने मेरो बाउ मेरो आमा सम्मान गर्ने सम्मान गर्ने उहाँहरू बुढाबुढी भए पनि अशक्त भए पनि जस्तो भए पनि उहाँलाई आदर गर्न सक्नुपर्छ प्रेरित किनकि त्यसले हाम्रो जीवनमा आशिष ल्याउँछ त्यसपछि चार पदमा हेर्नुहोस् बुवामालाई के भनेको छ बाइबलले बाबु हो बुवामा हो आफ्नो छोराछोरीलाई रिस नउठाओ तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ सबैले पढ्नुहोस् त यो पद आफ्ना छोराछोरीलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काउनुपर्छ प्रेरित धेरैचोटि बुवामाले आफ्नो छोराछोरीलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काउँदैन क्रिस्चियन त हो तर प्रभुको अनुशासन र शिक्षामा हुर्काए तपाईँले आफ्नो जीवनलाई झाँकेर हेर्नुहोस् तपाईँले के गर्दै हुनुहुन्छ आफ्नो छोराछोरीलाई रिस उठाउने गाली गर्ने अपमान गर्ने गर्दै हुनुहुन्छ संसारको शिक्षामा हुर्काउँदै हुनुहुन्छ त्यो फल्न जस्तो त्यो ऊ जस्तो त्यो जस्तो ऊ जस्तो मन भन्दै हुनुहुन्छ कि प्रभुले चाहे जस्तो मन भन्दै हुनुहुन्छ आज मलाई दुःख लाग्छ धेरै अभिभावकहरूले आफ्नो छोराछोरीलाई शिरमा हात राखेर प्रार्थना गर्नुहुन्न घरमा प्रार्थनाको वेदी छैन घरमा परिवार बसेर जो साँझमा भए पनि एक घन्टा त्यो सङ्गति गर्नुपर्ने त्यो छैन श्रीमान जो दिनमा दुई घन्टा बाइबल पढ दिन दुई घन्टा प्रार्थना गर्नुपर्ने दिनमा तिन अध्याय बाइबल पढ्नुपर्ने परिवारको हरेक सदस्यले त्यो श्रीमानले नै त्यो गर्दैन शिरले नै त्यो गर्दैन अनि अरूले कसरी गर्नु आज परिवार जब बिग्रिन्छ क्रिस्टको साक्षी बिग्रिन्छ तपाईँलाई प्रभुको जो बोलावट हो परमेश्वरको जो उद्देश्य हो तपाईँको जीवनमा त्यो योजनामा तपाईँ कहिल्यै पुग्नुहुन्न यदि प्रभुको प्रिन्सिपलमा तपाईँ हिँड्नु भएन भने फेरि आज प्रार्थना गऱ्यो भोलि नै आशिषको थुप्रो आइहाल्छ होइन तपाईँहरू म कन्टिन्युस निरन्तर परमेश्वरमा जिउने प्रभुमा हिँड्ने त्यो प्रयत्न गर्नुपर्छ तपाईँहरू मैले एउटा इसाई परिवार एउटा प्रार्थनाको वेदी खडा भएको परिवार एउटा छोराछोरी श्रीमान श्रीमती सँगै बसेर प्रार्थना गर्ने एकअर्कामा छलफल गर्ने बातचित गर्ने अनि सेवा सङ्गति जुट्ने अनि प्रभुलाई महिमा दिने काम हामीले त्यो गर्नुपर्छ ताकि शैतानले त्यहाँनिर कुनै प्रकारको मौका नपाओस् साँझ परेको हुँदैन एउटा एकातिर मोबाइल सम्हार बसिया छ अर्कोतिर सम्हार बसिया छ प्रार्थना गरौँ भन्दा छैन कोही टिभीमा झुन्निएको छ कोही ल्यापटपमा झुन्निएको छ कोही केमा झुन्निएको छ प्रभुलाई कति दुखी तुल्याउनुहुन्छ अनि तपाईँको जीवनमा कसरी तपाईँको छोराछोरीमा प्रगति कसरी हुन्छ तपाईँको परिवारमा कसरी आशिष हुन्छ प्रियहरू कसरी हुन्छ चिन्ता फिक्री तनाव रोग समस्या समस्याले तपाईँ घेरिनुहुन्छ यो नहुनको लागि तपाईँ र मैले आफ्नो परिवारको कर्तव्य र दायित्वलाई पुरा गरौँ प्रियहरू बाउको दायित्व जे छ त्यो पुरा पुरा गरौँ आमाको दायित्व त्यो पुरा गरौँ छोराछोरीको दायित्व जे हो त्यो पुरा गरौँ घरमा एकल हुनुहुन्छ भने पनि तपाईँको उदाहरण बन्नुहोस् अनुशासित बन्नुहोस् तपाईँ एक्लै छोराछोरी प्रभुमा हुनुहुन्छ भने पनि तपाईँको उदाहरण एक अनुशासित बन्नुहोस् ताकि तपाईँलाई देखेर तपाईँको बुवा आमा प्रभुमा आउन् तपाईँको साथीहरू प्रभुमा आउन् तपाईँ क्रिस्चियन त हो तपाईँ जवान हुनुहुन्छ तर तपाईँ र संसारको जवानहरूमा कुनै फरक छैन भने त के फाइदा भयो र प्रेर त्यसैले आफ्नो परिवारलाई हेर्नुहोस् प्रेर परिवारलाई हेर्नुहोस् र म तपाईँलाई अन्तिममा यही आग्रह गर्न चाहन्छु
तपाईलाई एउटा पद अन्तिम पद पढ्ने छु यहोशूको पुस्तक 24 15 पद हामी सबैले पढ्ने छौ तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पूजेका देवताहरू कि तिमीहरू अहिले बसेका त्यसका एमोरीहरूका देवताहरू तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौ आमेन म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौ आमेन यो प्रकारको हृदय तपाईँ रेमा हुनु पर्यो तपाईँले आफ्नो छोराछोरीलाई प्रार्थना गर्नु पर्यो मेरो छोराले प्रभुको सेवा गरोस् मेरो छोरो पास्टर बनोस् मेरो छोरो इभान्जेलिस्ट सैनिक सुसमाचार प्रचारक बनोस् मेरी छोरीले प्रभुको महिमा गरोस् कोयरमा गाओस् मेरो छोराछोरीले चाहिँ प्रभुको आदर हुने काम गरून् मेरो छोरा प्रेरित बनोस् मेरो छोरा प्रफिट यानि अगम वक्ता बनोस् मेरो छोरा दिने दान भएको व्यक्ति बनोस् अथवा मेरो छोरा यसरी प्रभुको महिमा गर्ने व्यक्ति बनोस् भनेर छोराछोरीको लागि जसरी तपाईँ प्रार्थना गर्नुपर्ने हो छोराछोरीको लागि त्यो कामना गर्नुपर्ने त्यो चिताउनु पर्यो अनि पो बल्ल तपाईँको छोराछोरी अनुशासित हुन्छ र प्रभुको शिक्षामा हुर्किन्छ र भोलि गएर तपाईँलाई आदर गर्ने तपाईँलाई महिमा प्रभुलाई आदर गर्ने प्रभुलाई महिमा दिने छोराछोरी बन्छ जब यो प्रकारको तपाईँको छोराछोरी बन्छ तपाईँलाई कहिल्यै दुःखी हुनु पर्दैन कहिले चिन्तित हुनु पर्दैन कहिले चिन्तित हुनु पर्दैन हामी धेरैचोटि के देख्छौँ छोराछोरीलाई यो पढ त्यो पढ भन्यो बोका किनिदियो अनि यता लग्यो उता लग्यो प्रभुको कुरा केही छैन न प्रभुको कुरा सिकाउने हो न वचन सिकाउने हो न सङ्गति न बाल सङ्गति सानैदेखि प्रभुमा हुर्काउनुपर्छ ठुलो जवान भइसकेपछि पनि प्रभुको इच्छा र योजनामा उनीहरूलाई लगाउनुहोस् ताकि परमेश्वरको उद्देश्य पुरा भएकोस् र म तपाईँलाई एउटा कुरा बताउँछु प्रभुको सेवा गर्नेहरू प्रभुको आदर गर्नेहरू प्रभुलाई साँचो रूपमा आफ्नो जीवन अर्पण गर्ने ती परिवारहरू जहिले पनि आशिषका परिवार हुन्छन् नम्बर एक परिवार हुन्छन् ती छोराछोरी पनि आशिषका परिवार बन्छन् ती छोराछोरी पनि नम्बर वान छोराछोरी बन्छन् इज्जतदार हुन्छन् हामीलाई गर्व गर्न मन लाग्छ मेरो छोराप्रति मेरो छोरीप्रति यो प्रकारले तपाईँले आफूलाई एउटा प्रभुमा मानिसहरूको बिचमा पनि साक्षी दिन गवाही दिन सक्नुहुन्छ